म रीना तुलाधर बनिया श्रद्धेय भिक्षुनी धम्मवती शासन ध्वज धम्माचार्य अग्ग महागंठवाचक पंडित की शिष्या हूँ। श्रद्धेय भिक्षु बुद्धघोष महास्थविर महासधम्म ज्योतिक ध्वज तथा श्रद्धेय भिक्षु अश्वघोष महास्थविर महासधम्म ज्योतिक ध्वज का पनि म शिष्या हूँ। नेपालका सबै श्रद्धेय भन्ते सङ्घ तथा गुरुमा सङ्घ मेरा अति आदरणीय गुरुवर्ग हुनुहुन्छ। ऊ नै अति पूजनीय गुरुजनले जुन सिकाउनु भयो यही नै मेरो लागि ज्ञानको आधारशिला हो। म आफै कुनै ठुलो विज्ञ वा ज्ञाता त होइन। मेरा सकल गुरुवरप्रति कोटि कोटि प्रणाम गर्दै जीवनभित्र अभिधर्मको खोज विषयलाई लिएर अभिधर्मका केही प्रारम्भिक कुरा बोधी टेलिभिजनका दर्शकहरूलाई बाँडौँ भनी यहाँ उपस्थित भएकी छु। विशेषतः मेरा अति पूजनीय श्रद्धेय धम्मवती गुरुमाबाट आफूले जानेको सिकेको अभिधर्मको केही विषयवस्तु म यहाँ प्रस्तुत गर्दछु। नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। आज पनि बोधी टेलिभिजनको जीवनभित्र अभिधम्मको खोज विषयलाई लिएर तपाईँ हामी त्यहाँ बस्नुभएको छ, यहाँ म उभिएको छु। हाम्रा सम्पूर्ण बोधी टेलिभिजनका टिमहरू आफ्नो आफ्नो काममा खडा हुनुहुन्छ। त आज एउटा फेरि नयाँ विषय लिन खोजेको छु जुन हामीलाई नभई नहुने त्यो विषय हो सम्यक दृष्टि अथवा सम्मादिट्ठी। आर्य अष्टाङ्गिक मार्गमा पनि सम्मादिट्ठी धेरै बोलिन्छ। सम्मादिट्ठी, सम्मा सङ्कल्प, के हो त यो सम्मादिट्ठी? त सम्यक दृष्टि हुनु पर्यो भन्ने हिसाबले हामी अब बोधी च्यानल हेरेर बस्नुभएका कतिपय धर्ममित्रहरूले प्रार्थना गर्छौँ नि हामी, है। बुद्ध पूजाहरू गर्ने बेलामा प्रार्थना गर्दाखेरि त्रिरत्न या के शरण व नाझी भनेर प्रार्थना गर्ने सिलसिलामा एउटा बोलिन्छ के त, मिथ्या दृष्टि पिनिगु सङ्गत मलामा सम्यक दृष्टिकुले जक जन्म जुइमा भनेर। मिथ्या दृष्टि भएको कुलहरूमा हामी जन्म लिन नपरोस्, सम्यक दृष्टि हुने कुलहरूमा मात्रै जन्म लिन पाऊँ भनिन्छ, है। अब वास्तवमा त जन्म लिन पाऊँ भनेर आशिका गर्नु पनि त्यो भावतृष्णा हो अझै, त्यहाँसम्म नजाउँ। तर यहाँ सम्यक दृष्टि केलाई भन्छ त, मिथ्या दृष्टि केलाई भन्नुभएको छ त भगवान बुद्धले, है। भगवान बुद्धको समयमा धेरै अनेकौँ सम्प्रदायहरू प्रचलित थिए, जसरी आजभोलि पनि छन्। अनि त्यो प्रचलित सम्प्रदायहरूलाई चाहिँ भगवान बुद्धले केही हदसम्म त्यो मिथ्या दृष्टिको नामाकरण गर्नुभयो। यो हुँदाखेरि त कतिलाई मन परेन नि। आफ्नो दृष्टि आफ्नै ठाउँमा छ, सबैलाई आफ्नो आफ्नो दृष्टि सही हुन्छ, सबैलाई आफ्नो आफ्नो मान्यता सही हुन्छ, अर्काको मान्यता गलत लाग्छ। तर पनि बुद्धको समयमा बुद्धले धेरै उपदेशहरू दिँदाखेरि के दृष्टिकोणलाई चाहिँ मिथ्या दृष्टि भन्नुभयो। किनभने भगवान बुद्धले यो सत्य परमट्ठ सत्य जुन भेटाउनु भयो त्यो परमट्ठ सत्यको हकमा दाँजो गर्दाखेरि त्यो मेल खाएन, है। त्यसैले अब त्यो नामाकरण गरेका केही छन्, अब त्यसलाई हामीले कसरी अँगाल्ने? जस्तै अब शाश्वत दृष्टि भनेर एउटा छ, मिथ्या दृष्टिको एउटा। शाश्वत दृष्टि भन्दाखेरि एउटा परमात्मा नित्य छ, अजर अमर छ। हामीभित्र सबै सत्व प्राणीहरूमा एउटा आत्मा भन्ने तत्त्व छ, त्यो अजर अमर कहिले पनि नमर्ने भन्ने एउटा शाश्वत दृष्टि। फेरि आत्मदृष्टि म छु, सत्काय दृष्टि म छु, मेरो छ, म प्रतिको एउटा आकर्षण, त्यो सत्काय दृष्टिको नाम दिएको छ। फेरि उच्छेद दृष्टि भन्यो। उच्छेद दृष्टि भनेको कर्म र कर्मफललाई नै विश्वास नगर्ने। यो जन्ममा जे गरे नि भयो, मरेपछि दुम्मै राजा, मरेपछि आफ्नो शरीर त्यो पञ्चतत्त्वमा चतुर्महाभूतमा विलिन भएर गयो, बाँकी केही रहेन। पूर्वजन्म पुनर्जन्म आदि केही पनि होइन, कर्म जे गरेर हुन्छ त्यसको फल आउँदैन भन्ने खालको यस्ता यस्ता दृष्टिकोणहरू थिए भने। तर त्यो दृष्टिकोणहरूमा भएको त्रुटि भगवान बुद्धले भेटाउनु भएपछि उहाँले आफ्नो दृष्टि राख्नुभयो, आफ्नो दृष्टि दिनुभयो।
त्यो दृष्टि दियो भनेमा अलि भगवान बुद्धले ल तिमीहरूले मैले भनेको मान्नै पर्छ भनेर चाहिँ भन्नुभएको छैन। त्यो कुराको धेरै उपमा प्रमाण बुद्धकालीन घटनाहरूलाई हामीले लिन सक्छौँ। र त्यसमध्ये एउटा कालामा सूत्र भनेर छ। त्यो कालामा सूत्रलाई मात्रै हामीले आधार लिएर पनि भगवान बुद्धले कुनै पनि सम्प्रदायलाई तुच्छ पारेर यो नमान्नु भन्नुभएको छैन। त स्वतन्त्र चिन्तनको ठुलो मैदान छोड्नु भएको छ। त्यति बेलाका यो केशमीपुट्ट के भन्ने हो शब्दको नाम, त्यो ठाउँका मान्छेहरूले भगवान बुद्धसँग बिन्ती गरेका थिए। धेरै यहाँ वादहरू आउँछन्, आफ्नो आफ्नो वाद प्रचलित, आफ्नो आफ्नो वादहरू भन्छन्। हामी त अन्यलमा पनि कुन सही हो कुन गलत हो भनेर प्रश्न राख्दाखेरि भगवान बुद्धले यसरी कालाम सूत्र बनाउनु देशना गर्नुभयो। तिमीहरू आफ्नै विवेकले पर्खेर त्यो आफ्नै दिमागमा विवेक बुद्धिले चलाएर सही हो भने मात्र लिनु भनेर यो ठुलो स्वतन्त्र चिन्तन दिनुभएको हो। त यी मिथ्या दृष्टिहरूलाई यसरी हामीले कुनै अर्काको मान्यता धर्म आस्थालाई मिथ्या दृष्टि भनेर भन्दाखेरि सही त लाग्दैन, अरूलाई त ठेस पहुँच्ने हुन्छ। त आजको वैज्ञानिक युगमा आजको 21औं शताब्दीका हामी विवेकशील मानिसहरूले निर्विचारमा दुईटा कुरामा चाहिँ जानु हुँदैन जस्तो लाग्छ। एउटा आफ्नो विवेक नपुर्याइकन यो भगवानको वचन हो, यो अकाट्य छ भनेर एकदमै आँखा चिम्लेर त्यसलाई चाहिँ अँगाल्नु पनि बुद्धिमत्ता होइन है। आँखा चिम्लेर अकाट्य हुन्छ नि, अब यो भगवानको वचन हो, यो ग्रन्थमा छ, यो अकाट्य छ, यसलाई कुनै हालतमा मान्नै पर्छ, स्वतः अकाट्य छ। यसरी कुनै धर्म मत सम्प्रदाय मान्यताहरूलाई स्वतः अकाट्य यो भगवानको वचन भनेर अँगालेर राख्नु पनि विवेकता बुद्धिमत्ता होइन। तर हैन, अब परम्परादेखि चलिआएको हो, यो संस्कार हो, आजको आधुनिक युगमा यो मिल्दैन भनेर त्यसलाई एकदमै अनादर गर्ने, एकदमै तिरस्कार गर्ने पनि बुद्धिलाई कुण्ठित पार्ने पनि सही होइन। र भगवान बुद्धले सम्यक दृष्टिको कुरा जुन भन्नुभयो त्यो सम्यक दृष्टि यो हो, वास्तवमा यो संसारको परमर्थ सत्य यो हो, मैले भेटाइसकेँ, तिमीहरूलाई पनि त्यही दिएँ, त तिमीहरूले यसलाई अँगाल्नु, अभ्यास गर्नु, प्रयोग गर्नु, टेस्ट गर्नु, सही लाग्छ भने यसलाई अँगाल्नु भनेर भन्नुभएको छ। त अब यो सम्यक दृष्टि भनेर जुन भनेको छ, अब त्यो सम्यक दृष्टि के हो पत्ता अब हामी आउँछौँ। भगवान बुद्धले सम्मा दिट्ठी भन्नुभएको कुरा के हुन् त्यो हाम्रो अब विषयमा आउँछ। तर सम्यक दृष्टि राख्नको लागि त्यो कसरी आउँछ त, त्यो सम्यक दृष्टि कस्तो प्रकारको प्रज्ञाले त्यो आउँछ त चाहिँ सम्यक दृष्टि भन्ने कुरो पनि दिएको छ। अब सम्यक दृष्टि हामीलाई कुनलाई सम्यक दृष्टि मान्ने भने नै हामी अन्यल छ। आत्मवादलाई सम्यक दृष्टि मान्ने कि कर्म र कर्मफलको विश्वासै नगर्नेलाई सम्यक दृष्टि मान्ने कि वा भगवान बुद्धले भनेको 4 परमर्थ देशनालाई सम्यक दृष्टि मान्ने कि केलाई। त्यसमा चाहिँ हामीले सम्यक दृष्टि राख्नको लागि 5 प्रकारको कुरा दिएको छ। एउटा अब पुर्ख्यौली प्रज्ञा, पहिलादेखि जान्ने बुझ्नेले भन्दै आएको वंशानुगत कुरालाई चिन्तन गर्नु। त्यतिकै उहाँहरूले वंशले त्यो भनेन होला, किन यो भनिरहेछ भन्ने कुरामा अलि ध्यान पुर्याउने विचार गर्नु पर्यो। ठुलापाकाले बडाले भनिरहेछ यस्तो किन भन्यो, कसैले देउटालाई मान्नु देउटालाई ढोग्नु भनेर भन्यो, प्राणीलाई हिंसा गरेर फल पाउँछ भन्यो, कसैले देउटालाई नमान्नु आफ्नै चित्त शुद्ध गर्नु भन्यो, कुन चाहिँ सही हो त, त्यो यो पनि एउटा चिन्तन गर्ने एउटा लेभल हो। अनि त्यसलाई अब विचार गर्नलाई श्रुतमय प्रज्ञा पढेर यसरी हामीले श्रवण गरेर विचार गर्नु पर्यो। अनि चिन्तना गर्नु पर्यो, त्यो सही हो कि सही होइन भनेर चिन्तना गर्नु पर्यो। अघि मैले भने जस्तै सिधै गएर यसलाई काटिहाल्ने, यो अकाट्य भनेर मान्नु पनि छैन, यो त बेकारको छ, यस्तो कहानीको कथा कहानी भनेर तिरस्कार गर्नु पनि हाम्रो लागि घाटा नै हुन्छ भने अब चिन्तनमय प्रज्ञा गर्नु, चिन्तनमय प्रज्ञा हासिल गर्नु,
त सम्यक दृष्टिलाई साँच्चै नै हासिल गर्नको लागि त भावनामय प्रज्ञा जानु पर्यो, अनुभवबाट जानु। यी कुराहरूलाई चिन्तन मनन गरिसकेपछि आफ्नो अनुभवमा अनुभूतिमा उतारेर हेर्नु र त्यसपछि फेरि स्थान अनुसारका ठाउँ अनुसारको स्थानोचित प्रज्ञा भने यो तरिका पनि बताउनु भएको छ भगवान बुद्धले। त्यतिकै मैले भनेको कुरा सम्यक दृष्टि यही हो तिमीहरूले एनी हाउ मान्नुपर्छ भगवान बुद्धले कुनै बेला पनि भन्नुभएको छैन। मैले देखेको सम्यक दृष्टि यो हो, म तिमीहरूलाई देखाएँ, तिमीहरू मान्ने हो भने यसलाई सुन्नु, धर्मश्रवण गर्नु, शील पालन गर्नु, समाधि अभिवृद्धि गर्नु र फाइनल्ली भावना गरेर जान्नु। त कयौँले यो साँच्चैको यो मार्गमा भावनामय प्रज्ञा पाउनको लागि आर्य अष्टाङ्गिक मार्गमा गएर मिथ्या दृष्टि त मेटाएर सम्यक दृष्टि त पाए नि। त त्यो सम्यक दृष्टि भएका पुद्गलहरूलाई के भन्यो त आर्य पुद्गल भन्यो। वास्तवमा श्रोतापन्न व्यक्तिहरूदेखि मिथ्या दृष्टि रहँदैन भनिएको छ। जुन बेलामा मार्ग ज्ञानले पहिलो श्रोतापट्टि मार्ग ज्ञानले गोत्रभू भन्ने अवस्थामा त्यो सबै क्लेशलाई काट्छ, उसले त्यो सम्यक दृष्टि अथवा त्यो अनित्य दुःख अनात्म स्वभावलाई देखेको हुन्छ। हामीले त खालि यस्तो देखिने रहेछ भनेर पो जानेछौँ अहिलेलाई। त अब हाम्रो विषय त हो जीवनभित्र अभिधम्मको खोज गर्ने। अब सम्यक दृष्टिलाई अभिधम्ममा कहाँ खोज्ने त भन्दाखेरि यो सम्यक दृष्टिको पनि कुरा अब अभिधम्मको च्याप्टरहरूमा आउँछ। तर खासै सम्यक दृष्टि चाहिँ 5 तहको सम्यक दृष्टि भनिएको छ। सम्यक दृष्टिको पनि 5 तहको सम्यक दृष्टि: कम्मसकता सम्यक दृष्टि, ध्यान सम्यक दृष्टि, विपස්සना सम्यक दृष्टि, मार्ग सम्यक दृष्टि र फल सम्यक दृष्टि। अब कहिले पाउने होला, कहिले आउने होला हामीलाई त्यो सम्यक दृष्टि। हामी भन्न चाहिँ मिथ्या दृष्टिको सङ्गतमा नपर्नु भनेर। अब कसैले यो घडीमा कसैले देउताको अगाडि पशुलाई काटेर त्यहाँ देउताको मूर्तिमा रगत छर्केर त्यसबाट चाहिँ धर्म हुन्छ भन्ने कुरा त अधिकांशले यो त मिथ्या दृष्टि भनेर मान्छन्। तर कतिले यसलाई नै धर्म भनेर मानिरहेछ। त्यो सबै भइरहेछ, तर पनि हामी चाहिँ यति साह्रो मिथ्या दृष्टिमा त छैनौँ कि भनेर सोच्न त सकिन्छ। तर पनि वास्तवमा सम्यक दृष्टि, कर्म र कर्मफलकै सम्यक दृष्टि हुनको लागि त हामीले मेहनत गर्नुपर्छ। कर्मफलको विश्वास दृढ रूपमा हुनुलाई भनिएको हो कम्मसकता सम्यक दृष्टि। मैले गरेको कुशल कर्मको फल मैले भोग्नुपर्छ, मैले गरेको अकुशल कर्मको फल मैले नै भोग्नुपर्छ भनेर दृढ विश्वास हुनुलाई चाहिँ कम्मसकता सम्यक दृष्टि भनेको हो। कुनै गलत कार्य गरेपछि मलाई यसको फल मैले कुनै न कुनै यो जीवन चक्रमा संसार चक्रमा कुनै न कुनै दिन मैले भोग्नु नै पर्छ भनेर दृढ विश्वास आइसकेपछि यदि त्यस्तो आइसक्यो भने त गलत कार्य गर्न हिचकिच्याउने नै भयो। अब कर्मफल आउँछ भन्यो हो कि होइन। अब यहाँ मलाई चाहिँ यो बेइमान गरेर भ्रष्टाचार गरेर मैले यस्तो करोडौँ मेरो हात पाउने समय आइसकेको छ, म किन त्यो कर्म र कर्मफलको विश्वास गरेर यो मौका नगुमाउँ भनेर त्यो झ्वाम्म गर्ने त्यो बेलासम्म कम्मसकता सम्यक दृष्टि छैन है, यो बुझ्नुपर्ने। तर जुन बेला जुन मानिसको कम्मसकता सम्यक दृष्टि उसले देखिसक्यो, उसले कुनै हालतमा पञ्चशील बिगार्दैन। पहिलो कुरा पञ्चशील शुद्ध, त्यो झ्वाम्म पार्नु करोडौँको हिनामिना गर्नु भनेको अधिनादाना हो नि। अर्काको आफ्नो मेहनतको नभइएको कुरालाई धाँधली गरेर हात पाड्नु, त्यो कार्यहरू हुँदैन। त कम्मसकता सम्यक दृष्टि हामीले अघि न 5 तत्त्व तोक्योमध्ये कुन मेथडबाट आउने हो भन्दाखेरि त्यो चाहिँ धर्मश्रवण गरेर आउँछ भनिन्छ। धर्मश्रवण गर्दै गर्दै मनन गर्दै उपदेश सुन्दै सदाचारको कुराहरू सुन्दै धर्मग्रन्थहरू पढ्दै नै त्यो आफै डेभलप भएर आउने हो। त्यसैले धम्मश्रवण भनेको एउटा पुण्य क्रिया भनिएको छ। धम्मश्रवण गरिरहनुपर्छ, सही कुरा सुनिरहनुपर्छ, अनि त्यो बिस्तारै डेभलप भएर आउने हो। त धम्मश्रवण गर्नको लागि अब
धर्मचारीहरूले धम्म श्रवण गर्न कहिल्यै छ्याउ मान्नु हुँदैन रे भनेको छ। हिजो नि त्यही सुन्यो, आज नि त्यही सुन्यो, कति सुन्नु नभन्ने। जस्तै अब बोधी टेलिभिजन हेरिराख्नु भएको छ, बोधी टेलिभिजनमा हिजो नि त्यही भनिदिएको कथा, आज नि त्यही भनिदिएको कथा दोहोऱ्यायो, कति दोहोऱ्याइराखेको नभन्ने, फेरि सुन्ने, फेरि चिन्तन गर्ने, फेरि मन्थन गर्ने। त्यो बुद्धको वचन हो। गर्दाखेरि त्यो हामीमा चालै नपाइकन त्यो कमसकता सम्यक दृष्टि आइरहेको हुन्छ। धम्मचारीहरूले चाहिँ एउटा उदाहरण दिएको छ समुद्रको। समुद्रमा के हुन्छ अरे, धेरै ठाउँबाट नदीहरू जोडिएर त्यसमा पानी भर्दै जान्छ। तर जति पानी समुद्रमा मिसे पनि समुद्रको तह जस्ताको तस्तै हुन्छ। समुद्रलाई मलाई पानी बढी भयो भनेर फ्याँक्दैन भने जस्तै रे यो योगी मैले सम्झाएको छु। यो धर्म देशनाकै क्रममा श्रद्धेय विमला ज्ञानी गुरुमाले कथा भन्ने उपदेश दिइराख्नु भएको मैले टिपेको, मलाई एकदमै राम्रो लाग्यो। कतिपय मान्छेहरू हामीले नजानेर जान्ने भएर विद्वान कति सुन्नु र त्यो जहिले पनि चतुवारे सत्य आर्य अष्टाङ्गिक मार्ग बाहेक भन्तीहरूले के सुनाउँछ त। उता कस्तो कस्तो चाहिँ अब ओराटरी भएको मोटिभेसनल स्पिचहरूमा त कति कुराहरू जोडेर रमाइलो रोचक हुन्छ। भन्तीहरूको त बोर लाग्दो जहिले त्यही कथा, त्यो होइन। सधैँ सुन्नुपर्छ, सुनिरहनुपर्छ। सुन्दै सुन्दै जाँदाखेरि कमसकता सम्यक दृष्टि आएको हुन्छ र कमसकता सम्यक दृष्टि आएको व्यक्तिले कुनै हालतमा पनि पञ्चशील बिग्रिने काम गर्दैन। कहीँ कसैलाई हिंसा गरेँ भने त्यसको फल मैले भोग्नै पर्छ। कहीँ कसैको चोरी गरेँ भने पछि दरिद्र भएर जन्मनु पर्ला, मलाई दुःख नै हुन्छ। कहीँ कतै व्यभिचार गर्यो भने त्यही अनुसारको दुश्शीलको फल मैले भोग्नै पर्छ। झुटो बोलेर कसैलाई दुःख दिएँ भने त्यसको फल मैले भोग्नै पर्छ। यसरी सबै शीलहरू बिग्रिँदाखेरि यसको फल पक्का न पक्का मलाई आउँछ नै आउँछ भनेर दृढ विश्वास भएको कमसकता सम्यक दृष्टि भइसकेको व्यक्तिले कुनै हालतमा गलत काम गर्दैन। जानी अन्जानमा त हुनसक्छ होला। यही सिलसिलामा एउटा हामीले छ नि सुनेको है, मतभटक जातक भन्ने सुनेको छौँ। मतभटक जातकमा एउटा बोका बलि दिएको, बोका काटेको विपाकले गर्दाखेरि उसले 479 जन्मसम्म आफ्नो गर्दन कटाएर आउनु परेर 500औं जन्ममा पनि अरूले बचाउन खोजे पनि उसले कतैबाट त्यो पहाडबाट चाहिँ चट्यान परेर टुक्रा खटेर त्यो ढुङ्गाको टुक्रा खटेर उसको गर्दन काटियो भन्ने जातक कथा छ। त्यो चाहिँ के हो त, प्राणी हिंसा गर्दा यस्तो कथाहरू, जातक कथाहरू, बुद्धको देशनाहरू सुन्दै जाँदाखेरि हामीमा कमसकता सम्यक दृष्टि आउँछ। र कमसकता सम्यक दृष्टि आउनको लागि हामीले धर्म देशनाहरूले हामीले आफैले खचखच्याइरहनुपर्छ, आफैलाई खचखच्याइरहनुपर्छ। अब पञ्चशील लिएपछि पुग्यो, बिहान यस्तो पूजा कोठामा अथवा बिहारमा गएर पञ्चशील लियो, आज मैले पञ्चशील लिइसकेँ भनेर दिनभरि यसमा चाहिँ हेलच्याक्राइ गऱ्यो भने त्यो पञ्चशीलको शुद्धता छैन र त्यसमा कमसकता सम्यक दृष्टि त छैन। तर अभिधम्ममा हामीले सोमनस सहगत दिठीगत सम्पयुक्त चित्तहरूको कुरा गरे। त्यो दिठीगत सम्पयुक्त भनेको यही मिथ्या दृष्टि सहितको भनेको हो। अनि मिथ्या दृष्टि भइएसम्म चाहिँ हामीमा कुन चाहिँ खालको चेतसिक जोड्न आउँछ त भन्दाखेरि अकुशल चेतसिक नै जोडिन आउँछ। सम्यक दृष्टिले बल्ल हामीलाई शोभन चेतसिक ल्याउनमा मद्दत गर्ने हो। त ध्यान सम्यक दृष्टिमा जानुको लागि फेरि म एकचोटि दोहोऱ्याउँ, मैले गरेको कुशल कर्मको फल मैले पाउँछ नै पाउँछु, मैले गरेको अकुशल कर्मको भोग मैले भोग्नु पर्छ नै पर्छ भनेर दृढ विश्वास हुने तहसम्मलाई कमसकता सम्यक दृष्टि भनेको। त अर्को सम्यक दृष्टि के देखाएको छ भने ध्यान सम्यक दृष्टि। ध्यान सम्यक दृष्टि भनेको त अब धम्म श्रवणले आउँदैन, ध्यानले नै आउने हो। ध्यानको बलले नै चित्तलाई स्थिर राख्न सकिने, संयमित राख्न सकिने अवस्था हो। चित्तको स्वभाव त चञ्चल छ पक्कै पनि। त्यो चञ्चल स्वभावले गर्दाखेरि कुकुच्च स्वभाव होइन, उद्धत स्वभाव, मोह ऐरिका अनौटप उद्धत, त्यो चित्तको चञ्चल स्वभाव, चित्तमाथि आफ्नो नियन्त्रण नभएको कारणले नै गलत कार्यहरू हुने हो। त्यो स्वभावलाई नियन्त्रण गर्नका लागि ध्यान गर्नुपर्छ। बिना ध्यान नगरिकन हुँदैन र ध्यानले गर्दाखेरि ध्यान सम्यक दृष्टि आउने हो।
ध्यानको बल नपुगिन्जेलसम्म के हुन्छ त मनले चाहेको मनले भनेको कुराहरू कायिक वाचिकले गरिरहेको हुन्छ। जब ध्यानमा पोख्त होइन्छ र त्यसमा चाहिँ ध्यान सम्यक दृष्टिले के काम गर्छ त यो मनलाई संयम गराउँछ। अब मनलाई संयम गर्न नसकेकै कारणले कतिपय कुराहरू गलत हो भनेर एउटा मनले भन्दा भन्दै पनि अर्को मनले चाहिँ गरिरहेको हुन्छ। जस्तै हामीले भनौँ त रक्सीबाजको कुरा गर, रक्सी खाने रक्सीबाज रक्सी खाएर लट्ट पर्ने अब के भन्ने अब होइन, रक्सीबाजहरू रक्सीले मातिसकेपछि उसको दशा कस्तो हुन्छ उसलाई त्यस्तो हुन्छ भनेर थाहा हुँदै पनि, रक्सी खाएर मैले आफ्नो पैसा गुमाइरहेको छु भने थाहा हुँदै पनि, रक्सी खाएको कारणले मेरा छोराछोरी हाम्रा श्रीमतीहरू अथवा श्रीमानहरूले धेरै दुःख पाएको छ भनेर थाहा हुँदै पनि उसले रक्सी खाइरहन्छ किन त? किनभने उसको मनमा उसको संयम छैन, मनमा उसको बस छैन। मनले खाउँ भनेर लोभ चित्त उत्पन्न गर्यो अनि जसरी भए पनि खायो। रक्सी मात्रै कहाँ हो त, ड्रग एडिक्टहरूको कुरा हुन्छ। ड्रग एडिक्टहरूले के गर्छ, आफ्नो जीवन नै ध्वस्त पार्छ। मनले जे खोज्यो त्यो गरिरहनु भनेको ध्यान सम्यक दृष्टि नआएको अवस्था हो। त्यस्तै खानपिनमा पनि त्यस्तै हुन्छ नि है। राम्रो मिठो मसिनो खाने धेरैको सोख हुन्छ, मिठो खाएर मस्ती गर्ने, खानामै मस्ती गर्ने, खानामै रमाउने खालको एक थरी मान्छेहरू हुन्छन्। अनि त्यस्ता मान्छेहरूले जहाँ तहीँबाट पनि मिठो खाएर बस्ने, ठिक छ आफ्नो पैसाले दिएसम्म, आफ्नो स्वास्थ्यले दिएसम्म राम्रो खाएर मोज गर्नु। तर के भइदिन्छ त कुनै दिन आफ्नो पैसा सक्यो, राम्रो खानालाई पैसा छैन, अथवा आफ्नो स्वास्थ्यले दिएन, यो खायो भने तिमीलाई सुगर हुन्छ, हार्ट एट्याक हुनसक्छ, ग्यास्ट्रिक हुनसक्छ भनेर डक्टरले चेतावनी दिएको हुन्छ। परिवारले नखानु डक्टरले भनेको छ भन्छ, तर त्यो बिरामी परेको मान्छेले खाइदिन्छ। अरूले गाली गर्छ भने चोरी खाइदिन्छ, आफै रेस्टुरेन्टमा गएर खाएर टन्न आइदिन्छ। उसलाई थाहा छ मेरो स्वास्थ्यको लागि हानिकारक, त उसले किन गरिरहेछ त? किनभने उसको मनमा उसको संयम छैन, मन नियन्त्रणमा छैन। यो अवस्था नहुने भनेको ध्यान सम्यक दृष्टि हो। ध्यानमा पोख्त भइसकेकोले आफ्नो मनलाई बसमा राख्न सक्छ। ध्यान सम्यक दृष्टि भनेको ध्यानमा सिद्धि प्राप्त गर्नु भनेको के हो भने वास्तवमा मनको क्लेशलाई दबाएर राख्ने अवस्था हो। एकछिनलाई दबाएर राख्ने, त्यो क्लेश चाहिँ निर्मूल भएको अवस्था त होइन, तर निर्मूल परेको अवस्था, दबाएर राखेको अवस्था। दबाइन्जेलसम्म त त्यो उठेर आउँदैन। तिमीले खानु हुँदैन भनेको छ, नखानु भनेर उसलाई चुप लगाएको हुन्छ मनलाई। अनि उसले खान मन परे पनि जे छ त्यो स्वास्थ्यबाट खाएर बस्यो। उसको ध्यान सम्यक दृष्टि बल्यो भन्नु पर्यो। मनमा उसको नियन्त्रण छ, संयम छ। त मन नै मुख्य हो। मनोपबङ्गमा धम्मा मनोसिद्धा मनोमया भनेर भगवान् बुद्ध धम्मपदमा पहिलो गाथा भन्नुभएको छ। मनकै हामी के भन्ने भयो, दास। मनको दास भइन्जेलसम्म ध्यान सम्यक दृष्टि छैन। मनको के हुनु पर्यो त, हामी मालिक हुनु पर्यो। र मनको मालिक हुनलाई ध्यानै गर्नु पर्यो। ध्यान गरेको अवस्थामा थाहा हुन्छ हाम्रो यो मनको स्वभाव कति चञ्चल छ। यो चञ्चल मनले हामीले के मात्रै गराउँछ, गलत गराउँछ, खराब गराउँछ, सही पनि गराउँछ कुनै बेलामा। तर ध्यान सम्यक दृष्टि हामीलाई चाहियो। अनि तेस्रो सम्यक दृष्टि भनेको विपස්සना सम्यक दृष्टि भनेको छ। विपස්සना सम्यक दृष्टि भनेको त के हो त, विपස්සना ध्यान गर्दा गर्दै आउने सम्यक दृष्टि। विपස්සना सम्यक दृष्टि लेभलसम्म आउनको लागि म वा मेरो भन्ने आत्मा छैन, सबै अनित्य दुःख अनात्मा हो। चित्त र रूपको एउटा धारा प्रवाह हो भने यथाभूत जानकारी आउने, क्लेश निवारण हुनतिर ऊ लागिरहेछ। ऊ मतलब जुन लक्ष्य हो, लक्ष्यमा पुग्न लागेको अवस्थालाई ध्यान सम्यक दृष्टि भने हो। लक्ष्यमा ऊ पुग्न लाग्यो तर पुगेकै छैन, विपස්සना सम्यक दृष्टि। विपස්සना सम्यक दृष्टि कसरी आउँछ त भन्दाखेरि विपස්සना ध्यान गरेरै आउँछ। कायानुपස්සना, वेदनानुपස්සना, चित्तानुपස්සना, धम्मानुपස්සना भनिकन यो चारवटा ध्यान, चारवटा भावना गरेर यो हाम्रो आँखाले देखेको सत्यलाई मात्रै होइन, ज्ञानको आँखाले अनित्य दुःख अनात्म स्वभावलाई देख्दै आउने विपස්සना सम्यक दृष्टि हो।
अब विपස්සना सम्यक दृष्टि आइसकेपछि त विपස්සना सम्यक दृष्टिसम्म आउन त सबभन्दा गाह्रो हो। यसले अनित्य देखाउने हो है। अनित्य चाहिँ हामीले त्यत्तिकै भन्नलाई यो संसारै अनित्य छ, कोही आफन्त मर्यो अब अनित्य संसार त हो नि भनेर चित्त बुझायो, आफन्तलाई सहानुभूति दियो, त्यो बाहिरी उपरि तहको मात्रै भयो। हामी दिनदिनै प्रार्थना गर्छौँ, पुफ मिलाया तेथाय दम्मे कायो तथाया विनाश भावौँ भनेर। यो जसरी भगवानको अगाडि चढाएको फुल अनित्य स्वभावको छ, एकछिनमै त्यो ओइलेर कुहिएर जान्छ भने जस्तै मेरो शरीर पनि हो कायो तथायाति विनाश भावौँ भनेर भनिन्छ। तर त्यो हामीले बोलेको मात्रै, गफ गरेको मात्रै हो। तर जति जति विपස්සना ध्यानको अभ्यासले अनि त्यो स्वभाव देख्नेमा पोख्त हुँदै जान्छ, चालै नपाइ गरिकन उसको आसक्तिमा कमाउँछ। अनि फाइनल्ली आउने त मार्ग सम्यक दृष्टि हो। मार्ग विपස්සना सम्यक दृष्टि पुरा भएपछि मार्ग सम्यक दृष्टि हुन्छ। सोतापट्टि मार्ग सम्यक दृष्टि पहिले आउँछ। सोतापट्टि मार्ग सम्यक दृष्टिले मार्गले गोत्र भो भनिन्छ, त्यहाँनिर काटिसकेपछि ऊ आर्य मार्ग फलमा उसको सम्यक दृष्टि अब पक्का पक्की भयो। पक्का पक्की सम्यक दृष्टि हुन्छ। सोतापट्टि मार्ग सम्यक दृष्टिले काटिसकेपछिको अवस्था भनेको सबभन्दा मुख्य त मिथ्या दृष्टि काट्छ, उसको वैचिकित्सा काट्छ। यो चेतसिकहरू शीलवत परामास, कुन धर्ममा राख्दा कि कुन धर्म गरौँ, कुनमा धेरै पुण्य लाग्छ, बलि काटेर पुण्य लाग्छ कि त्यहाँ पहाड चढेर त्यहाँ तीर्थमा गर कुनमा धेरै छ भनेर अन्यलमा पनि शीलवत परामास। धेरै मान्छेहरू हुन्छ नि कति दुःख गएर पाउमा घाउ हुने गरिकन चाहिँ हिँड्या हुन्छ त्यो टुप्पामा भएको भगवानको मूर्ति दर्शन गर्नलाई। यी सबै कुन ठिक छ भन्ने शीलवत परामास हट्छ। अनि ईर्ष्या मच्छरी हट्छ भने ईर्ष्या भनेको हुँदैन, उसको मच्छरी चिर्सिक हट्छ, ईर्ष्या चिर्सिक त्यो दुईटा टिक काट्छ भन्छ। अनि मार्ग सम्यक दृष्टि आएपछि फल सम्यक दृष्टि भने हुन्छ र फल सम्यक दृष्टि त उत्तिकै मार्गपछि फल लगत्तै आउँछ। अब यस्तो सम्यक दृष्टि, यो 5वटा सम्यक दृष्टि हामीले आफूमा डेभलप गर्न सक्यो भने त शान्त त्यही छ। अनि त्यो तरिका पनि भगवान बुद्धले दिनुभएको छ 5वटा तरिका। त आजको यो भेलामा हामीले सम्यक दृष्टि भनेको के हो र भगवान बुद्धले सिकाउनु भयो र त्यो कसरी हासिल गर्ने त्यो बाटो पनि देखाउनु भयो भने किन हामी यो बाटोमा नलागौँ। आजलाई यति नै गरौँ। भवतु सर्वमङ्गलम्।